मेरो भिडियो हेरिरहनु भएको सम्पूर्णलाई नमस्ते साथै स्वागत छ प्रणिता गार्डनमा। आज चाहिँ मैले यो प्लान्ट लिएर आएको छु जसलाई चाहिँ स्पाइडर प्लान्ट भनेर चाहिँ चिनिन्छ। अनि यो चाहिँ हेर्नुहोस्, यो ह्याङ्गिङ प्लान्ट पनि हो अनि ह्याङ्गिङमा पनि एकदमै राम्रो देखिन्छ। साथै यो धेरै गुणहरू छ किनकि यसलाई एउटा एकदम लकी प्लान्ट पनि भनिन्छ, जसमा चाहिँ अब घरमा लगायो भने एकदमै सुख समृद्धि पैसा रुपियाँको कमी हुँदैन भन्ने पनि छ। साथै यो चाहिँ अब एउटा एयर प्युरिफाई प्लान्ट पनि हो। यसले चाहिँ कार्बन डाइअक्साइड चाहिँ लिन्छ, त्यही भएर इन्डोरमा पनि हामीले यसले राख्न सक्छौँ। त्यही भएर चाहिँ हामीले यसले चाहिँ अब कार्बन डाइअक्साइड लिने भएकोले गर्दा चाहिँ हामीले बेडरुममा पनि यसलाई चाहिँ हामीले लगाउन सक्छौँ। यो चाहिँ अब हाम्रो भर्खरै अब यो पानी र गरम चाहिँ सिद्धिएको छ, त्यो भएर चाहिँ अब यसलाई चाहिँ हामीले यस्तो यो पत्ताहरू चाहिँ एकदमै यसको भित्रभित्र पहेँलो पहेँलो भएर निस्किएको हुन्छ, त्यसलाई चाहिँ निकालेर चाहिँ हामीले चाहिँ यति बेला चाहिँ यसलाई मलहरू चाहिँ हाल्यौँ भने एकदमै विन्टर सिजनमा एकदमै यो हरियो भएर एकदमै राम्रो सप्रिन्छ। अनि मल चाहिँ यसलाई चाहिँ हामीले यसलाई सुक्खा चाहिँ हाल्नु भएन किनकि अब यसको चाहिँ यो समर सिजनमा एकदमै बच्चाहरू निस्केर एकदम गमलै भरेको छ। अब सुक्खा हाल्दा चाहिँ एकदम यो खन्दै हाल्नु पऱ्यो, त्यही भएर बोटहरू मर्छ। त्यही भएर चाहिँ हामीहरूले चाहिँ यो प्लान्टमा चाहिँ जुन पनि हामीले मल युज गर्छौँ त्यसलाई चाहिँ पानीमा भिजाएर लिक्विड बनाएर हाल्यो भने चाहिँ एकदमै राम्रो हुन्छ अनि बोटहरू पनि मर्दैन। यसलाई चाहिँ हामीले दुई तरिकाले चाहिँ लाउन सक्छौँ। एक चाहिँ हामीले यसलाई जडैसँग उखालेर पनि लाउन सक्छौँ अनि अर्को चाहिँ अब यसमा चाहिँ सानो सानो यसमा फुलहरू आउँछ। यसमा फुलहरू आउँछ, साथमा त्यो फुलको साथमा चाहिँ सानो सानो बच्चा जुन यो स्पाइडर प्लान्ट हुन्छ त्यसको एकदमै आउँछ, जरा सँगसँगै आउँछ। त्यसलाई पनि हामीले लिएर छुट्याएर गमलामा लाएर धेरै बनाउन सक्छौँ। यो चाहिँ एउटा कलरफुल एकदम सिनेरी प्लान्ट त्यही हो, त्यही भएर चाहिँ हामीहरूले घरमा लाउँदा चाहिँ एकदमै सुन्दर देखिने भएकोले गर्दाखेरि यो प्लान्टलाई हामी लगाउँ। एउटा लकी प्लान्टको रूपमा लाउन सक्छौँ हामीले, एउटा चाहिँ अब यसलाई हामीले एयर प्युरिफाई प्लान्टको रूपमा पनि लाउन सक्छौँ अनि यसलाई चाहिँ हामीले घरभित्र डेकोरेसन जुन सजावटमा पनि हामीले प्रयोग गर्न सक्ने प्लान्ट भएकोले गर्दाखेरि यो एकदमै सुन्दर अनि स्पाइडर नामले चिनिने प्लान्ट चाहिँ आज मैले तपाईँहरूलाई देखाउन चाहेको छु। साथीहरू, मेरो भिडियो के कस्तो लाग्यो, मन पर्यो भने लाइक अनि सब्सक्राइब गर्नु नभुल्नुहोला।